नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमस्कार नारायण। आदरणीय भक्त सज्जनबिन्दहरू, कार्तिक महिनाको यो अत्यन्त परम पवित्र अवसरलाई पारेर यहाँहरूको सामु उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल, कार्तिक महात्म्यको 25औं अध्यायलाई लिएर। हामीहरूले कार्तिक महात्म्यको 24औं अध्यायमा कार्तिक महिनाभरि गरिएको व्रतलाई कसरी उद्यापन गर्नुपर्छ भन्ने प्रसङ्गमा सुनेका थियौं, चर्चा गरेका थियौं। 25औं अध्यायलाई प्रारम्भ गर्दै आत्रेयसले सनत कुमारजीलाई भने कि हे सनत कुमारजी, तपाईले यो कार्तिक महिनाको अत्यन्त अद्भुत तथा आश्चर्यजनक महिमाको बारेमा बताउनु भयो। यदि कार्तिक महिनाभरि व्रत गर्ने आफ्नो सामर्थ्य छैन भने त्यो मनुष्यले के गर्नुपर्छ, कसरी कार्तिक महिनामा व्रत गरेको फल पाउन सक्छ, त्यो कुरा बताउनुहोस्। तब सनत कुमारले भन्नुभयो कि हे आत्रेयस, यदि आफ्नो गर्ने सामर्थ्य छैन भने अरु कुनै उपायले पनि कार्तिक महिनाको व्रतको फल प्राप्त गर्न सकिन्छ। सुन्नुहोस्, म तपाईलाई भन्छु। ब्राह्मणहरूलाई दान दिएर पनि त्यो फल प्राप्त गर्न सकिन्छ भने आफ्ना शिष्य तथा चेलाचेलीहरू, नोकर चाकरद्वारा, आफ्नी पत्नीद्वारा, इष्टमित्रहरू तथा अरु कसैलाई पनि धन सम्पत्ति दिएर कार्तिक महिनाको व्रत गराउनाले त्यो गराउने व्यक्तिले गर्नेवाला व्यक्तिको आदि फल प्राप्त गर्ने गर्दछ। कार्तिक महिनामा गरिएको व्रतको फल प्राप्त गर्न सक्दछ। तब आत्रेयसले भन्नुभयो कि अरूले नदिकन कसरी अरूको पुण्य र पाप प्राप्त गर्न सकिन्छ, म यो कुरा सुन्न चाहन्छु, मलाई यो बडो आश्चर्य लाग्यो, भन्नुहोस्। तब सनत कुमारजीले भन्नुभयो कि हे आत्रेयस, नदिएका पाप र पुण्यहरू पनि जुन उपायले पाइन्छन् त्यो कुरा भन्छु, तपाईँ एकचित्त भएर सुन्नुहोस्। सत्ययुगमा एउटा व्यक्तिले गरेको पाप र पुण्यले त्यो फल राज्यभरिलाई नै प्राप्त हुने गर्दथ्यो। त्रेतायुगमा एउटा व्यक्तिले गरेको पाप र पुण्यले सहरभरिलाई प्रभाव पार्ने हुन्थ्यो। द्वापर युगमा व्यक्तिले गरेको पाप र पुण्य त्यसको वंशलाई मात्र हुने भयो र कलियुगमा जसले गर्छ केवल उसलाई मात्र प्राप्त हुन्छ, अरूलाई हुँदैन। बाल्यकालमा अज्ञानताले नजानिकन जति पनि पापहरू गरिन्छ त्यसको फल त्यो बालकले सपनामा नै भोग्ने गर्दछ। जानी गरेको पापको फल त आजीवन भोग्नु पर्छ र मरणोपरान्त पनि भोग्नु पर्दछ। 6 महिनासम्म पापीको संगत गर्यो भने त्यो संगत गर्ने मनुष्य पनि पापी हुन्छ। पापीको वा धर्मात्माको 10 महिना संसर्ग गर्नाले अथवा एकै पंक्तिमा साथसाथै खानपिन गर्नाले पुण्य र पापको 20औं अंशको भागीदार हुने गर्दछ। एउटै आसनमा 2 जनाको उठबसले मात्र पनि 1000 भागको 1 भाग पाप र पुण्य त्यो अर्को व्यक्तिले प्राप्त गर्ने गर्छ। जो मनुष्य अरूले दिएको अन्न खान्छ त्यो मनुष्यले अन्नदाताको पाप भोग्ने गर्दछ। जप, पूजा, पाठ आदि शुभ कर्महरू गर्दा पापीको संसर्ग भयो भने 16 भागको 1 भाग पुण्य नासिन्छ। अर्काको तारिफ गर्नाले, बिहाबारीको सम्बन्धले, एउटै भाँडामा खानाले, एउटै बिछ्यौनामा सुत्नाले र एउटै च्यादर अथवा ओढ्नी ओढ्नाले पनि पाप र पुण्यको षष्ठांश भागी हुने गर्दछ। पुरुषले आफ्नी श्रीमती र छोराछोरीहरूले गरेको पाप र पुण्यको आधा भोग्नुपर्छ र त्यसै गरी आफ्नो शिष्य तथा चेलाचेलीहरूले गरेको पाप र पुण्यको 4 भागको 1 भाग भोग्नै पर्छ। आफ्नो श्रीमानको आज्ञा पालन गर्ने नारीले श्रीमानले गरेको आधा धर्म पाउने गर्दछ। जो मनुष्य अरूको हातले पकाएको खाना खान्छ त्यो मनुष्यले खाना पकाउने वाला व्यक्तिको पनि 10 भागको 1 भाग पाप भोग्नु पर्दछ। कुनै व्यक्तिलाई वर्ष दिनभरि पुग्ने अन्न प्रदान गर्ने वाला व्यक्तिले त्यो अन्नदान लिने व्यक्तिको आधा पुण्य प्राप्त गर्दछ। पुरोहितको पाप र पुण्यको 6 भागको 1 भाग जजमानले नै भोग्नुपर्छ। अर्थात् पुरोहित सत्यनिष्ठ छन् भनेदेखि उनको सत्य र पुण्यको 6 भागको 1 भाग जजमानले पनि पाउँछ र पापी छन् भनेदेखि उनको पापको 6 भागको 1 भाग जजमानले पनि भोग्नु पर्दछ। यजमानको पाप र पुण्यको 10 भागको 1 भाग पुरोहितले पनि भोग्नु पर्दछ। जसले उद्योग गर्छ, सम्मति दिन्छ, उपकार गर्छ त्यो मनुष्यले पाप र पुण्यको 6 भागको 1 भाग पाउँछ भने रेखदेख गर्ने व्यक्तिले पनि दशांश पाप र पुण्य भोग्नु पर्छ। जो मनुष्य नोकर र आफ्ना शिष्यहरू बाहेक अरूको हातबाट काम गराउँछ, यदि त्यो काम गर्ने व्यक्तिलाई उसको पारिश्रमिक अथवा ज्याला दिँदैन भने त्यो काम गर्ने वाला मानिसले काम लगाउनेको 6 भागको 1 भाग पुण्य लैजान्छ, यसमा सन्देह छैन। व्यवहार, प्रीति र सधैँ बातचित आदि गर्नाले पनि पाप र पुण्यको 10 भागको 1 भाग भागी हुने गर्दछ, यसमा पनि सन्देह छैन। यसै विषयलाई लिएर एउटा पुरानो इतिहास छ। हे आत्रेयस, तपाईँ सुन्नुहोस्, म तपाईलाई यो प्रसङ्ग सुनाउँछु। कुनै समयमा काशी वाराणसीमा भरद्वाज कुलमा पैदा भएका कर्मदत्त नाम गरेका एकजना अत्यन्त नैष्ठिक ब्राह्मण थिए। सम्पूर्ण वेद वेदाङ्गहरूलाई जान्ने ती ब्राह्मण सबैका पूज्य थिए। सधैँ ध्यानमा तत्पर रहन्थे र वेदाभ्यास
गरिरहन्थे। उनकी पत्नी सुशीला पनि नाउँ अनुसारकै सुशील र शीलवती थिइन्। अत्यन्त सुन्दरी पनि थिइन्। ती ब्राह्मण दम्पतिको एउटा छोरो थियो जसको नाम एकदन्त थियो। त्यो एकदन्तले पनि सम्पूर्ण विद्याहरू पढेको थियो, सम्पूर्ण विद्यामा पारङ्गत थियो। जवानी अवस्थामा प्राप्त भएपछि काम वासनाले आकुल व्याकुल भएर त्यो एकदन्त व्यभिचारतिर लिप्त हुन पुग्यो। त्यो एकदन्तको रूपवती नाम गरेकी अत्यन्त सुन्दरी तथा शीलवती राम्री पतिव्रता पत्नी थिइन्। आफ्नी त्यस्तै राम्री शीलवती पत्नी हुँदाहुँदै पनि काम वासनाको बसमा परेर व्यभिचारहरू गर्न लाग्यो, अरूकै स्त्रीहरूमा रत रहन लाग्यो। उसले व्यभिचार गरेर धेरै धन सम्पत्तिहरू पनि नाश गर्यो। सम्पूर्ण गाउँलेहरूलाई यो कुरा त थाहा भयो, तर उसको बुबा ती पण्डितजीलाई दुःख लाग्ला भन्ने डरले कसैले पनि ती कर्मदत्त ब्राह्मणलाई केही पनि कुरा भनेनन्। सुशीलाले पनि छोरा एकदन्तलाई धेरै पटक सम्झाइन्, तर त्यसले व्यभिचार र कुलतलाई छोड्न छोडेन। तब त्यो पतित भएको एकदन्तलाई त्यसकै श्रीमती तथा मित्रहरूले पनि धिक्कार्न थाले, गाली गर्न लागे। परन्तु त्यो एकदन्त रात दिन व्यभिचारै गर्ने गर्दथ्यो र व्यभिचारमा नै रत रहने गर्दथ्यो। त्यसले आफ्नो सम्पूर्ण उमेर व्यभिचार गरेरै परस्त्रीमा नै व्यतीत गर्यो। धेरैले सम्झाए बुझाए तर त्यसले मानेन। जब पिताको सबै धन सम्पत्तिहरू नाश भयो, सबै खर्च गरेर सक्यो, तब व्यभिचार गर्नको लागि उसँग केही पनि भएन। विवश भएर चोरी गर्न लाग्यो। जब मानिसहरूले यो एकदन्त चोर हो भन्ने थाहा पाए, तब डरले त्यो एकदन्त काशीबाट भाग्यो। अब म कहाँ जाउँ, कतै केही थाहा छैन भन्ने यस्तो चिन्ताले सताइएको त्यो एकदन्त बाटोघाटो नजान्दै विभिन्न तीर्थस्थलहरूको दर्शन गर्दै एक देशबाट अर्को देशमा घुम्दै घुम्दै यमुना नदीको तीरमा पुग्यो। कार्तिक महिनाको समय रहेछ। कार्तिक स्नान गर्नको लागि विभिन्न देशहरूबाट विभिन्न प्रकारका मानिसहरू, नरनारीहरू त्यहाँ आएका थिए। यमुना स्नान गर्नको लागि आएका राम्रा राम्रा पुरुषहरू तथा राम्रा राम्रा स्त्रीहरूलाई देखेर त्यो एकदन्त अचम्मित भएर त्यही तमासा हेर्दै एक महिनाको समय त्यही यमुना नदीकै तीरमा बितायो। आएका तीर्थालुहरूले यो एकदन्त यस्तो स्वभावको हो भनेर कसैले पनि जान्ने चेष्टै गरेनन्। त्यो एकदन्त भने सन्ध्याकालको समयमा यमुना स्नान गर्न आएका स्त्रीहरूलाई हेर्ने लालसाले त्यहाँ घुम्न लाग्यो। कोही जप गर्न लागेका थिए, कोही भगवानको पूजा गर्दै थिए, कोही पुराणका वक्ताहरू पुराण भनिरहेका थिए भने कोही एकचित्त भएर पुराण सुनिरहेका थिए। कतिपयले तुलसी माला धारण गरेका थिए, कोही भजन कीर्तनमा भक्तिभावपूर्वक नाचिरहेका थिए, कोही गाइरहेका थिए, कोही भगवान विष्णुको अत्यन्त राम्रो तरिकाले स्तुतिहरू गरिरहेका थिए। कतिपय भगवान विष्णुको मुद्रा अर्थात् शङ्ख र चक्रलाई आफ्नो शरीरमा छाप लगाएर बसेका थिए। यसरी घुम्दा घुम्दै त्यो एकदन्तले पुण्यात्मा मानिसहरूको दर्शन गर्न पायो, स्पर्श पनि पायो। तिनका साथसाथै बातचित कुराकानी गर्नाले त्यसको सबै पापहरू नाश भएर गए। कार्तिक पूर्णिमाको दिन आयो। त्यहाँ आएका तीर्थालुहरूले ब्राह्मण तथा गाईको पूजा आजा गरे। दक्षिणा दानहरू दिएर भोजन गराएको र दीपदान गरेको पनि सबै कुराहरू त्यो एकदन्तले देख्यो। तब त्यो एकदन्त पूर्णिमाको रातको समयमा बत्ती बालेर उत्सव मनाइरहेको हेर्दै हेर्दै परस्त्रीहरूको समीपमा पुग्यो। काम वासनाले अत्यन्त आसक्त भएको त्यो एकदन्तले आधा रातको समयमा एउटी क्षेत्रीयकी श्रीमतीलाई जबरजस्ती गर्ने प्रयास गर्यो, समाउन पुग्यो। तब ती स्त्रीकी पतिले जब देख्यो, उसलाई देख्ने बित्तिकै त्यस स्त्रीलाई छोडेर एकदन्त त्यहाँबाट भाग्यो। भाग्दा भाग्दै बाटोमा एकदन्तले एउटा विषालु सर्पमाथि टेक्न पुग्यो। त्यो सर्पले एकदन्तलाई डसिदियो र त्यो एकदन्त तुरुन्तै त्यही नै मर्न पुग्यो। त्यहाँ भगवानका भक्तहरू, पुण्यात्मा वैष्णव जनहरू पनि धेरै जम्मा भए। सबैले पहिचान गरे कि यो त उही कर्मदत्त ब्राह्मणको छोरा एकदन्त ब्राह्मण हो। बिचरालाई दैव संयोगले सर्पले डसेछ। जे हुनु छ त्यही भइहाल्यो, हुने हार दैव नटार कसैले पनि टार्न सक्दैन भनेर त्यहाँ उपस्थित भएका सबैले भगवानको नाम जप्न लागे। कोही राम राम भनेर सुनाउन लागे, कोही विष्णु विष्णु भन्न लागे भने कोही शिव शिव भनेर चर्को चर्को आवाज गरेर त्यो एकदन्तलाई सुनाउन लागे। कसैले आदरपूर्वक तुलसी मिसिएको तुलसी जल त्यो एकदन्तको शरीरमा छरिदिए, मुखमा हालिदिए। तब त्यसै बखतमा यमराजका दूतहरूले त्यो एकदन्तलाई यमपासले बाँधेर पिट्दै पिट्दै यमराजको नजिक पुर्याए। यमराजले पनि त्यो एकदन्तलाई देखेर चित्रगुप्तलाई सोधे कि हे चित्रगुप्त, यो एकदन्तले के दुष्कर्म गरेको छ त्यो बताउनुहोस्। तब चित्रगुप्तले भने कि हे महाराज, यो एकदन्तले जानी जानी धेरै पापहरू गरेको छ, त्यसकारण यसलाई नरकको यातना दिलाउनै पर्छ, यसमा कुनै पनि सन्देह छैन। चित्रगुप्तको कुरा सुनेर यमराजले आफ्नो दूत प्रेतपलाई भने, हे प्रेतप, यसलाई तुरुन्तै लिएर जाऊ र नरकको कुण्डमा डुबाइदेऊ। तब प्रेतपले पनि एकदन्तलाई तुरुन्तै नरकमा लग्यो र नारकीय यातना भोगिरहेका जीवहरूलाई देखेर थरथर काम्दै एकदन्त मनमनै पश्चाताप गर्दै भन्न लाग्यो कि व्यर्थै मैले यो दुर्लभ मनुष्य जन्म नाश गरेछु। तब प्रेतपले भन्यो कि हे एकदन्त, तैले नराम्रो काम गरेको हुनाले यही नरकमा पालै
एउटै पालोसँग नारकीय यातना भोग एकदन्त नरकमा पसेन। तब तातिरहेको तेल भएको कराईमा अर्थात् कुम्भीपाक नाम गरेको नरकमा लगेर प्रेतपले एकदन्तलाई डुबाइदियो। भगभग उम्लिरहेको तेलमा हाल्दा पनि त्यो ब्राह्मणलाई कुनै पनि दुःख भएन, कुनै पनि पीडा भएन। यस्तो आश्चर्य घटनालाई देखेर छक्क परेको प्रेतपले तुरुन्तै गएर यमराजलाई यो कुरा भन्यो, हे महाराज, कुम्भीपाकमा हालेको त्यो ब्राह्मण त अत्यन्त आनन्दसँग नदीमा गएर पौडी खेलेको झैं खुसी भएर बसिरहेको छ। जब धर्मराजले यो कुरा सुने तब त्यसले कुन शुभ कर्मको फल पायो भन्ने विचार गर्दै थिए। त्यही बेला सम्पूर्ण कुराहरूलाई जान्ने नारदजीको आगमन भयो। तब नारदजीले भन्नुभयो कि हे यमराज, त्यो एकदन्तलाई तुरुन्त यहाँ ल्याउनु पर्छ। यो यातना भोग्न योग्य छैन। यसले कार्तिक महिनामा यमुनामा स्नान गर्न आएका सज्जनहरूसँग 1 महिना बिताएको छ। त्यसै पुण्यको प्रभावले यो एकदन्तको सम्पूर्ण पापहरू नाश भइसकेका छन्। त्यसकारण यो एकदन्तलाई नरक देखाएर तुरुन्तै स्वर्ग पठाउनु पर्छ। नारदजीको यस्तो वचनलाई सुनेर यमराजजीले पनि नारदजीको वचन अनुसार नै त्यो ब्राह्मणलाई तुरुन्तै लिएर आएर धेरै धेरै नारकीय यातनाहरू भोग्नु पर्ने 81 प्रकारको नरकहरू देखाएर तत्पश्चात देवताहरूले चाहिँ पुण्य भोग गर्नको लागि स्वर्गमा पठाइदिए। यसकारण कलियुगमा संसर्ग अथवा सरसङ्गतबाट पनि पाप र पुण्य प्राप्त हुन जान्छ। त्यसकारण बुद्धिमान मनुष्यहरूले सधैँभरि सन्त सज्जनहरूको नै प्रयत्नपूर्वक संगत गर्नुपर्छ। दुर्जनको संगत गर्नाले आर्जेको पुण्य पनि नाश भएर जाने गर्छ र नारकीय यातनाहरूलाई भोग्नु पर्दछ। हे आत्रेयस, यो इतिहास सुनेर मानिसले कल्याण पनि प्राप्त गर्न सक्दछ। यो सत्सङ्गको महिमाको बारेमा तपाईलाई बताएँ। अरू पनि केही कुरा जान्ने इच्छा छ भने सोध्नुहोस् भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको यो 26औं अध्याय कृष्ण चरण कमलमा श्री कृष्ण